तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी अनरियल इन्जिनमा चाहिँ C++ ल्याङ्ग्वेज युज गरेर चाहिँ गेम कसरी डेभलप गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यसमा चाहिँ मैले एउटा सानो प्रोजेक्ट बनाएको छु जुन तपाईहरुलाई म देखाउन गइरहेको छु। एउटा यो मेरो क्यारेक्टर हो। यो क्यारेक्टर चाहिँ जब गनको नजिक जान्छ अटोमेटिक यसले गन टिप्छ। त्यसपछि जब फेरि अर्को गनको नजिक जान्छ, अब अलरेडी यसले गन टिपिसकेको थियो, त्यही भएर त्यो गन चाहिँ यसले पछाडि लगेर राख्यो। अनि त्यस्तै गरी अर्को गनलाई नि यसले पछाडि लगेर राख्यो। र हिँड्दाखेरि होस् चाहे जहाँ जाँदा पनि यसले यो गन चाहिँ आफैसँगै लिएर जान्छ। यसमा अलिकति एनिमेसन चाहिँ मिलेको छैन हैन, यसलाई पछि मिलाउला। जब हामी यो कम्प्लिट गर्छौं त्यसपछि अर्को प्रोजेक्ट चाहिँ हामी कुन बनाउँछौं भने एउटा यो अर्को प्रोजेक्ट छ मसँग। एउटा क्यारेक्टर छ, राइट क्लिक गर्यो नि जुम हुन्छ हैन, एमिङ हुन्छ र गन फायर गर्यो नि साउन्ड पनि छ। यसमा साउन्ड त तपाईले सुन्नु भएको छैन होला किनकि मेरो यो रेकर्डिङ अर्कै सोर्सबाट भइरहेछ हैन। त्यही भएर जुम नगरियो नि गन फायर गर्न सक्छ, रन गर्न सक्छ। रन गर्दा गर्दै बुलेट फायर पनि गर्न सक्छ। यो फंक्सन चाहिँ हामी बनाउँछौं हैन जब हाम्रो यो प्रोजेक्ट कम्प्लिट हुन्छ। यसलाई अहिले म क्लोज गर्दिन्छु। यो प्रोजेक्ट कम्प्लिट यति जब हामी बनाउँछौं त्यसपछि चाहिँ गन फायरको फिचर्सहरु हामी सिरियली एड गर्दै जान्छौं। अब तपाईहरुले के गर्नु पर्यो, आफूसँग जुन भर्सन हुन्छ त्यसलाई सिलेक्ट गर्नु। यहाँ लन्च बटन हुन्छ, क्लिक गर्दिनु। र अनरियल इन्जिनको चाहिँ सकभर पुरानो भर्सन पनि युज नगर्नु होला यदि तपाईहरु अब भर्खर स्टार्ट गर्दै हुनुहुन्छ हैन, नयाँ हुनुहुन्छ भने चाहिँ। किनकि पुरानो भर्सनको युआई र अहिलेको नयाँ भर्सनमा युआई चाहिँ धेरै नै डिफरेन्ट भइसक्यो। भित्र फिचर्सहरु त लगभग सेमै हो, युआईहरु चाहिँ अलि धेरै नै चेन्ज भएको छ र केही फिचर्सहरु पनि चेन्ज त भएको छ, तर त्यसले त्यस्तो इफेक्ट चाहिँ पर्दैन। तर सकभर चाहिँ म चाहिँ लेटेस्ट भर्सन युज गर्नु भन्छु। र अहिलेको भर्खरको नयाँ भर्सन पनि युज नगर्नु होला किनभने यसमा चाहिँ अलिकति केही बग्सहरु पनि हुन सक्छ हैन, बीचमा फेरि क्र्यासहरु हुने त्यस्तो समस्याहरु हुन्छ। मैले चाहिँ 5.1 नै युज गरेँ। यो लन्च भएको लगभग केही नहुने 6 महिना 1 वर्ष भइ नै सक्यो। अब यसमा चाहिँ तपाईहरुलाई डिफरेन्ट अप्सन आउँछ हैन। तपाईसँग अलरेडी कुनै प्रोजेक्ट छ त्यसलाई ओपन गर्नु पर्यो भने चाहिँ रिसेन्ट प्रोजेक्ट्समा क्लिक गर्नु। यानी तपाईहरुले रिसेन्ट जुन प्रोजेक्टहरु क्रिएट गर्नुभएको सबै यहाँनेर शो हुन्छ। अब गेम्स बनाउँछ भने गेममा क्लिक गर्नु। अब यहाँनेर तपाईलाई अनरियल इन्जिनले चाहिँ डिफरेन्ट टेम्प्लेटहरु दिएको छ हैन। तपाईलाई कुन चाहिँ टेम्प्लेट मन पर्छ त्यो टेम्प्लेट तपाईले युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म पुरै कम्प्लिटली ब्ल्याङ्कबाट स्टार्ट गर्न गइरहेको छु गेम। त्यही मैले चाहिँ ब्ल्याङ्क सिलेक्ट गरेँ र हाम्रो टार्गेट चाहिँ C++ मा चाहिँ गेम बनाउनु छ, त्यही भएर चाहिँ मैले C++ युज गरेँ। अब तपाईहरुले ब्लुप्रिन्ट पनि युज गरेर गेम बनाउन सक्नुहुन्छ, C++ पनि युज गरेर गेम बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई अनरियल इन्जिनमा प्रब्लम हुन्छ भने युनिटीबाट नि तपाईहरु गेम बनाउन सक्नुहुन्छ। दुईटै पावरफुल सफ्टवेयर हो अनरियल इन्जिन र युनिटी। अब दुईटाको कम्पेरिजनको भिडियो चाहिँ यदि तपाईहरुले कमेन्ट गर्नुभयो भने म निकाल्नुला हैन। दुईटै पावरफुल छ, कुनै पनि कम चाहिँ छैन। यस केही फिचर्स कुनैमा एक्स्ट्रा होला, कुनैमा अलि कम होला हैन, तर दुईटैमा गेम हामी आरामले बनाउन सक्छौं, कुनै प्रब्लम हुँदैन। र मैले चाहिँ C++ सिलेक्ट गरेँ र मैले चाहिँ यसको नाम चाहिँ सुटर गेम भनेर राख्दिएँ अहिले। यो चाहिँ मेरो अलरेडी एक्जिस्ट देखाइरहेछ किनभने मैले अगाडि क्रिएट गरिसकेँ। र यति गरेर मैले यसलाई 01 राख्दिएँ। र यति गरेर तपाईले क्रिएट बटन क्लिक गर्नु भने यो गेम तपाईहरुको एउटा नयाँ प्रोजेक्ट क्रिएट हुन्छ। मैले यसलाई क्यान्सल गर्दिएँ किनभने मैले अलरेडी प्रोजेक्ट क्रिएट गरिसकेको छु। र तपाईहरुको प्रोजेक्ट क्रिएट हुने बित्तिकै सुरुमा तपाईलाई एउटा यस्तो इन्टरफेस आउँछ अनरियल इन्जिनको, जुन चाहिँ यो चाहिँ हाम्रो एउटा म्याप हो हैन। गेमको जुन म्याप हुन्छ त्यो म्याप हो यो। र म चाहिँ यो अनरियल इन्जिनको डिफल्ट म्याप चाहिँ युज गर्दिन। म के गर्छु, एउटा फाइलमा जान्छु, न्यू लेभलमा गएँ र मैले बेसिक सिलेक्ट गरेँ किनकि यसमा लाइटहरु चाहिँ अनरियल इन्जिनले अगाडि नै हामीलाई मिलाइवरी दिएको हुन्छ हैन। लाइट सेटअप हामीले केही पनि गर्नु पर्दैन, नत्र फेरि पुरै अन्धकार हुन्छ, केही पनि देखिँदैन, पुरै अँध्यारो हुन्छ हैन। मैले सिम्पल क्रिएटमा क्लिक गरेँ र एउटा डिफल्ट सिम्पल म्याप आयो जसमा चाहिँ यसले डाइरेक्सन लाइटहरु, स्काई लाइटहरु सबै हामीलाई दिएको छ हैन। यो हामी आफूले नि क्रिएट गर्न सक्छौं, कुनै त्यस्तो प्रब्लम चाहिँ हुँदैन। सिम्पल मैले यसलाई के गरेँ, कन्ट्रोल एस थिचेर सेभ गरेँ र यो म्यापको नाम चाहिँ के राख्ने भनेर यसले सोध्यो। अहिले म लबी भनेर राख्दिन्छु र यसलाई म सेभ गर्छु। यो कन्टेन्ट भित्र हामीले कन्टेन्ट अनरियल इन्जिनको चाहिँ एउटा रुल्स चाहिँ के छ भने हामीले विचार गर्नुपर्ने। यहाँनेर म कन्टेन्ट ड्रअरमा आयो भने यहाँनेर यसले हामीलाई दुईटा फोल्डर दिएको, मेन दुईटा फोल्डर देखाउँछ हैन फर्स्ट टाइम क्रिएट गर्ने बित्तिकै। यदि तपाईले C++ सिलेक्ट गर्नु भने मात्रै C++ को फोल्डर आउँछ, नत्र भने चाहिँ आउँदैन। अब नि हामीले जति पनि फोल्डरहरु बनाउँछौं, फाइलहरु राख्छौं, सबै फाइल चाहिँ यो कन्टेन्ट फोल्डर भित्र राख्नुपर्ने हुन्छ। यो चाहिँ रुल्स नै हो अनरियल इन्जिनको।
किनभने अनरियल इन्जिनको चाहिँ रुट डाइरेक्टरी भनेको यो कन्टेन्ट हो। योभन्दा बाहिर भएको फाइलहरूले कुनै पनि एक्सेस गर्दैन, त्यो फाइल राख्नु मात्रै बेकार हुन्छ हैन। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, यहाँभित्र राख्नु पर्यो। अब यहाँभित्र तपाईँलाई फोल्डर बनाएर राख्नु छ भने राइट क्लिक, न्यू फोल्डर, फोल्डरको नाम यसलाई चाहिँ म अंडरस्कोर गेम भनेर राखिदिन्छु। हाम्रो जति पनि फाइलहरू हुन्छ सबै म यहाँनिर यो गेमभित्र ल्याएर राखिदिन्छु। अब मैले चाहिँ यो किन छुट्टै एउटा फोल्डर बनाएँ भने भोलि दिनमा मैले अर्को कुनै प्रोजेक्टहरू यसमा इन्क्लुड गरेँ भने त्यो प्रोजेक्टको फाइलहरू पनि यहाँनिर आउँछ। फेरि पछि खोज्न गाह्रो हुन्छ हैन, मेरो फाइल कुन हो र मैले इन्क्लुड गरेँ फाइलहरू कुन हो। त्यही भएर चाहिँ मैले के गर्दै सुरुमा एउटा सेपरेट फोल्डर मैले बनाइदिइहालेँ कन्टेन्टभित्र। यहाँ मेरो गेम भन्दैछ र यहाँभित्र म अर्को एउटा फोल्डर बनाउँछु म्याप्स भनेर, किनकि यसमा म मल्टिपल फाइलहरू राख्छु। त्यही भएर एउटा मैले म्याप भनेर बनाइदिइहालेँ म्याप्स भनेर। र म यो म्यापमा आएँ र क्लिक गरेँ, कन्ट्रोल यस थिएँ चाहिँ क्लिक नगरे पनि कन्ट्रोल यस थिँदा नि सेभ हुन्छ, कुनै प्रब्लम भएन। मैले म्यापको नाम चाहिँ यसलाई लबी भनेर राखिदिएँ र यो सेभ गर्छु म गेमभित्र, गेमको म्यापभित्र र मैले सेभ गरेँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अनरियल इन्जिनको केही बेसिक कुराहरू छ त्यसलाई हामी हेर्छौँ हैन। अहिले चाहिँ म यस भिडियोलाई चाहिँ म यतिमै टुङ्ग्याउन चाहेँ, किनकि भिडियो फेरि अलि लामो होला।